चुनौतीहरू छोरी मान्छेलाई अलिकति छ, अलिकति घरबाट प्रब्लम हुन्छ। अब बाहिर गयो छोरी भनेर अलिकति कस्तो, मेरो घरमा चाहिँ मान्नु हुँदैन, अरूहरूको नआउनु भएकोहरूको चाहिँ मैले कुरा गरेको। त्यही भएर केटी मान्छेहरू चाहिँ धेर नहुनुको कारण चाहिँ अलिकति घरैसी प्रब्लम, त्यही भएर नि फिल्डमा अब सजिलो नि छ, गाह्रो नि छ, रमाइलो नि छ। च्यालेन्जहरू त्यस्तो त मैले अहिलेसम्म खासै, अलिकति केटी मान्छे भएर यस्तो काम गर्ने, अलिकति नराम्रो भएर हिँडेको जस्तो, उनीहरूले चाहिँ त्यस्तो, बाहिरी मान्छेहरूले चाहिँ दिमागमा त्यस्तो सोच लिइरहन्छ क्या, यो त यो फिल्ममा काम गर्ने यस्तरी हुन्छ भनेर, अलिकति बाहिरी मान्छेहरूको देख्ने मान्छेहरूको चाहिँ सोचाइमा चाहिँ त्यस्तो हुन्छ। नत्र यही फिल्ममा काम गर्ने दाइहरू दिदीहरू ले चाहिँ हामीलाई एकदम रेस्पेक्ट गर्ने, सपोर्ट गर्ने, सपोर्ट गरिराख्नु भएको छ। अहिलेसम्म चाहिँ आम्दानी नै छ गर्न सक्यो। अब हायर गाइडहरूले अब 2-3 ट्रिप हान्यो भने दिनमा 7,000 जति कमाउँछ यो हायर गाइडको चाहिँ 2,500, अनि अब कम्पनीमा बसेर तलब खानेको चाहिँ 1,000। महिला गाइड यहाँ भोटेपछिमा चाहिँ यही हामी 4 मात्र हो। हामीले यहीँनिर भोटेपछिमै लेडिजहरूलाई 52 दिएको थियो, अनि त्यहीँनिर नारा सबै मिलेर त्यहीँ ट्रेनिङ गएको थियो। त्यहीँबाट अनि आफूले अब हिम्मत जुटाएर गर्न सक्यो भने त्यस्तो शरीरमा चाहिँ खासै हुँदैन, अलिअलि गाह्रो होला, अलिकति मोटो मान्छेलाई अलिकति गाह्रै होला, तर आफूले हिम्मत जुटाएर गऱ्यो भने चाहिँ त्यस्तो हुँदैन। अलि विदे नेपालीहरूले चाहिँ अलिकति हेपेको जस्तो लाग्छ, अलिकति भनेको बेलामा नगरिदिने नमानिदिने, तर अब विदेशीहरूले चाहिँ एकचोटि भनेपछि ट्याक्कै उनीहरूलाई अर्कोचोटि भन्नु पर्दैन, कमान्ड गर्न सजिलो हुन्छ। लेडी मैले नि अब म गएको छैन अब अहिलेसम्म, अब लेडिजहरूलाई चाहिँ अहिले अलिकति राम्रै छ भन्नुहुन्छ अपर्च्युनिटीहरू, त्यही हो आउनुहोस् अनि गर्नुपर्छ। अब के छोरी मान्छे भनेर पछि हट्नु हुँदैन, त्यही हो आफ्नो सोच बदल्नुपर्छ, त्यसपछि सबै राम्रो हुन्छ।